गाइज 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 यदि तपाईहरुले फिल्मको VFX मिस्टेक्स हेर्नु भएन भने तपाईहरुको आधा जिन्दगी जान्छ खेर। सो भिडियोको स्टार्टिङ 1 मिनेटदेखि 1.5 मिनेटसम्म तपाईको फिल्मको नर्मल मिस्टेक्स छ र त्यहाँदेखि पछाडि सबै VFX मिस्टेक्स छ। सो भिडियो लास्टसम्म हेर्नु होला, भिडियो फुल्ली इन्टरटेन हुनेछ, 100% ग्यारेन्टी म लिनेछु। गाइज मैले माथि मिस्टेक काउन्ट गर्ने बेला एउटा कडा मिस्टेक्सको लागि 1 mistake = 50 mistakes दिएको छु है, किनकि कडा मिस्टेक्सको लागि 50 point त भनिहाल्छ नि यार। ओके गाइज, भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यो सिनमा एउटा कडा मिस्टेक्स छ र यो मिस्टेक्स म होइन, तपाईँहरू पत्ता लगाएर देखाउनुहोस् यदि तपाईँहरूमा पनि कालदासको जस्तो क्षमता छ भने। र म तपाईँलाई 10 seconds टाइम दिन्छु, राइट एन्सर तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला र यसको एन्सर चाहिँ म लास्टमा भन्नेछु है, हेरौँ को कोले राइट एन्सर दिनुहुँदो रहेछ, तपाईँहरूमा कतिको रहेछ क्षमता। सो तपाईँहरूको 10 seconds सुरु हुन्छ अब। यो सिनमा हिरोले भित्तामा अलिअलि पेन्ट लगाइरहेको हुन्छ जब क्यामेरा एङ्गल चेन्ज हुन्छ, एकैचोटि सर्लक्कै सेतो कलरको पेन्ट लगाइसकेको हुन्छ। यो सिनमा यो केटाले ओरेन्ज कलरको लुगा लगाइरहेको हुन्छ, जब क्यामेरा एङ्गल एकचोटि अनमोल केसको मुखमा लगेर फेरि देखाइन्छ त्यतिकैमा लुगा त ग्रिनमा परिवर्तन हुन्छ। जब क्यामेरा एङ्गल टाढाबाट देखाइन्छ यहाँनिर दुईटा ब्याग हुन्छ, जब क्यामेरा एङ्गल नजिकबाट देखाइन्छ त्यतिकै ब्याग गायब हुन्छ। यो सिनमा हिरोले फुटबलको स्किल देखाउने बेलामा उसको ब्याकग्राउन्ड यस्तो खालको हुन्छ, जब क्यामेरा एङ्गल चेन्ज हुन्छ एकैचोटि ब्याकग्राउन्ड त पुरै चेन्ज हुन्छ। जब यो केटीले आफ्नो बाउलाई हक गर्छ त्यति बेला उसको हातमा ब्याग हुन्छ, जब क्यामेरा एङ्गल टाढाबाट देखाइन्छ त्यतिकै ब्याग त टेबलमा आइपुग्छ। यति बेला हिरोइनको पछाडि एउटा केटी हुन्छ, जब क्यामेरा एङ्गल माथिबाट देखाइन्छ त्यतिमा केटी गायब हुन्छ, जब क्यामेरा एङ्गल माथिबाट देखाइन्छ त्यति बेला यहाँनिर यति थोरै मान्छेहरू हुन्छन्, जब क्यामेरा एङ्गल तलबाट देखाइन्छ एकैचोटि यति धेरै मान्छेहरू आइपुग्छन्। निकै नै महत्त्वपूर्ण खेल रेड बुल डिभिजन लीगको गाइज, यति बेला ए डिभिजन लिग चलिरहेको छ र ट्रफीमा पनि ए डिभिजन लिग नै लेखिरहेको छ, तर गेम जितिसकेपछि ट्रफी दिने बेला त ट्रफीमा त डमक गोल्ड कप पो लेखेको छ। सारे मिलके हमको पागल बना रहे के बच्चे। जब यसले खुट्टामा बल राखेर एक राउन्ड घुम्छ त्यति बेला यो केटा यहाँ उभिरहेको हुन्छ, जब क्यामेरा एङ्गल माथिबाट देखाइन्छ त्यो केटा त ठाउँको ठाउँ गायब हुन्छ। यति बेला इसानले बल हान्छ र बलको पोजिसन हेर्ने हो भने बल सिधै तल गएर गोल हुनुपर्ने हो, तर क्यामेरा एङ्गल चेन्ज हुने बेला त बल त पुरा उडेर गोल हुन्छ। ओके गाइज, अब पनि पालो VFX को। देवियों और सजनों, खुशी की पेटी बांध लीजिए, मौसम बिगड़ने वाला है। यो सिनमा हिरो पुरा चुई हावामा उडिरहेको हुन्छ, त्यतिकैमा मैले एउटा कुरा देखेँ जुन तपाईँहरूले देख्नु भएन, त्यो कुरा हो धागो। अरे मेरो भाइ, एडिट गर्ने बेला धागो हटाउन बिर्सेछौ। कुछ भी हमसे छुपता नहीं दया। फुटबल खेल्न भन्दा अगाडि मैदान त देखाउनै पर्यो, र यो स्टेडियम छ 2D खेलको ग्राउन्डमा। 2D खेलको ग्राउन्ड भित्र यत्रो ठुलो स्टेडियम जबरजस्ती लगेर प्याचकै टालिदियो र जबरजस्ती खचाखच मान्छेहरू पनि भरिदिएको छ, तर यति धेरै मान्छे छिर्ने वरिपरि त कहीँ पनि गेट देख्दिन म। त्यति मात्र होइन, त्यहाँ यति धेरै मान्छेहरू छन् भनेपछि त्यहाँ त सेक्युरिटी टाइट एकदम हुनुपर्ने, वरिपरि त केही पनि छैन, पार्किङ सार्किङको त कुरै छोडिदिउँ गाइज। आज साइड साइडमा त यस्तो एक दुईजना मान्छेहरू पाक्लाक पुल हुनुपर्ने, एउटा सानो झिङ्गा पनि देखिया छैन बे। अनि क्यामेरा एङ्गल माथिबाट देखाइने बेला त्यति बेला वरिपरि रातो रातो त्यो रनिङ गर्ने ठाउँ हुन्छ, जब क्यामेरा एङ्गल तलबाट देखाइन्छ त्यति बेला त्यो पनि गायब हुन्छ। जब क्यामेरा एङ्गल 2 seconds लागि हिरोको एक राउन्ड लिन्छ त्यतिकैमा कति मिस्टेक हुन्छ हेरौँ है त। यो सिनमा अहिले पछाडिको ब्याकग्राउन्ड पुरै ब्लर हुन्छ, क्लियर हुने बेला त एकैचोटि त एउटा मान्छे पुक्लुक्क उत्पन्न हुन्छ, अनि फेरि क्यामेरा एङ्गल हल्का यता सर्ने बेला त्यो केटो ठाउँको ठाउँ गा ए, अनि फेरि क्यामेरा एङ्गल अलिकति सर्छ त्यतिकै यो केटो उत्पन्न हुन्छ, फेरि क्यामेरा एङ्गल अलिकति सर्ने बेला त्यो केटो गायब हुन्छ, फेरि क्यामेरा एङ्गल अलिकति सर्ने बेला फेरि यो अर्को केटो आइपुग्छ, फेरि क्यामेरा एङ्गल चेन्ज हुने बेलामा त्यतिकै त्यो केटो पनि गायब, अनि फेरि क्यामेरा एङ्गल अलिकति चेन्ज हुने बेला यो केटो गायब हुन्छ र ठाउँको ठाउँ रेफ्री आइपुग्छ, रेफ्री त आयो, फेरि क्यामेरा एङ्गल अलिक साइड लग्ने बेला त्यतिकै फेरि दुईटा केटा उत्पन्न हुन्छ नि यार, अनि फेरि पनि क्यामेरा एङ्गल अलिक अनि यो सिनमा अहिले साफ च्याम्पियनसिप 2018 लेखेको छ, तर पछि टिभीमा देखाउने बेलामा त 2019 लेखेको छ। यो सिनको त के नै कुरा गरौँ गाइज, पछाडि पट्टिको त पुरै लाइनै मेटिदिएको छ यार एडिटरले, अनि सुरुमा देखाउने बेला पछाडि पनि यस्तो खालको हुन्छ, पछि देखाउने बेला पछाडिको सिन भने पुरा टोटली चेन्ज भइसकेको हुन्छ। अनि फेरि क्यामेरा एङ्गल पछाडिबाट देखाउने बेला त अगाडिपट्टिको पनि लाइनहरू पुरै गायब भइसकेका हुन्छन्, जब क्यामेरा एङ्गल यो साइडबाट देखाउने बेला पछाडिपट्टि यो किपर पुरा ढलिरहेको हुन्छ, जब क्यामेरा एङ्गल अगाडिबाट देखाइन्छ त्यतिकैमा किपरहरू सबै गायब हुन्छन्।
एक्सिनेक्सिन मेरो भाई अझै बाँकी छ। जब क्यामेरा एंगल यो साइडबाट देखाइन्छ त्यति बेला हिरो सेलिब्रेसन गर्दै पुरा राइट ह्यान्ड साइडतिर आइरहेको हुन्छ। जब क्यामेरा एंगल माथिबाट मतलब ड्रोनबाट देखाइन्छ त्यतिकै तिनीहरू त लेफ्ट ह्यान्डतिर पो गइरहेका हुन्छन्। अबे एकैछिन भए अझै बाँकी छ। जब क्यामेरा एंगल तलबाट देखाइन्छ त्यति बेला किपर यहाँनिर हुन्छ। जब क्यामेरा एंगल माथिबाट देखाइन्छ किपर त एकैचोटि यहाँनिर आइपुग्छ। अबे यार कसरीको बच्चा अझै कसरी कति बाँकी छ कति बाँकी छ यार। ल ल छिटो बनिहाल। यो सिनमा तपाईँहरू लाइन्स म्यानको हाइट हेर्नुहोस्, पछाडिको विज्ञापनको बोर्ड भन्दा पनि अग्लो। त्यति मात्र नभइकन आफै बुझ्नुहोस् यार। ओ भाइ यो सिनमा लाइन्स म्यानलाई हेर्नुहोस् कि, लाइन्स म्यान पुरा लाइन भित्रबाट हिँड्नु रहेछ। कहिलेदेखि लाइन भित्रबाट हिँड्नु लाग्यो? बरु भिडियो गेम प्ले स्टेसनहरूतिर पुरा रियल हुन्छ, तर यार फिल्ममा चाहिँ किन यस्तो पुरा कार्टुन बनाएको यार। अरे मेरो भाइ यो पछाडिको हल्क हो कि गोलकिपर हो यार। गाइज यार अब यो पोस्टको त म के नै कुरा गरौँ यार, हामीतिर फर्किरहेको छ कि हामीतिर। यो फिल्म प्रड्युस गर्ने मान्छेले पक्कै पनि रत्न पार्कको एडिटर ल्याए हुनुपर्छ यार। एडिट गर्दा गर्दा बिचरालाई अल्छी लागेर पुरा पछाडिको त ब्लू स्क्रिन हटाउनै बिर्सेछ कि। गेम खेल्दा खेल्दै क्याप्टेन इशान घाइते हुन्छ र बिहोस हुन्छ र 82 मिनटमा ऊ होसमा आइपुग्छ। र यसको मतलब इशान घाइते हुने बेला कम्तीमा पनि 70 मिनट त गइरहेको हुन्छ। अरे मेरो भाइ 10-12 मिनट त यिनीहरूको यत्रो लामो एक्टिङ चलिरहेको थियो नि त त्यहाँ। 82 मिनटमा उठेको इशान फ्रिकिक हान्ने बेलासम्म त 89 मिनट भइसकेको हुन्छ। तर एकजना खेलाडी घाइते भयो भन्दैमा गेम नखेलिकन त्यो घाइते भएको खेलाडी कहिले निको हुन्छ र फ्रिकिक हान्छ भनेर कुरेर बस्छ कुनै गेममा? कमेन्ट्री गर्ने मान्छेले पुरा कमेडी गरिरहेको छ यार। पुरा स्क्रिनमा चाहिँ 89 मिनट गयो भनेर देखाइरहेको छ अनि खेलमा भने अझै 10 मिनट बाँकी छ पो भन्छ। लोकल थर खा जस्तो छ। गेम स्टार्ट हुनभन्दा अगाडि यिनीहरूले खानेकुराहरू अगाडि राखिरहेको हुन्छन्। गेम सकिसक्यो तर यिनीहरूको खाना भने अलिकति पनि घटेकै छैन। ओके गाइज, अब भने पालो सुरुमा सोधेको प्रश्नको, आई होप तपाईँहरूले यसको एन्सर त दिइसक्नुभयो होला। यदि दिनुभएको छैन भने केही छैन, हेर्नुहोस् न यार म भनिहाल्छु नि। यो सिनमा जब क्यामेरा एङ्गल टाढाबाट देखाइन्छ त्यति बेला यहाँ कोही उभिएको हुँदैन। जब क्यामेरा एङ्गल जुम मार्छ त्यतिकैमा त यो केटो आइपुग्छ। कसरी कसरी कसरी? ओके गाइज, आजको लागि पनि भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेलको आइकन थिएन नबिर्सिनु होला। बेलको आइकन चाहिँ जसरी थिएन हाम्रो भिडियो कहिले मिस हुने छैन। भिडियो हेर्न मजा आइरहेछ आइरहेछ भने लाइकको बटन थिच्नुहोस् र साइडमा रहेको बेलको आइकन थिच्न नबिर्सिनु होला। यदि बेलको आइकन देख्नु भएन भने पहिला सब्सक्राइब गर्नुहोस् अनि साइडमा रहेको बेलको आइकन थिच्नुहोस्। बेलको आइकन थिच्न नबिर्सिनु होला किनकि हाम्रो भिडियो कहिल्यै मिस हुने छैन। हरि बहादुर, तिम्रो हरि बहादुर।